सर्वप्रथम सबैलाई नमस्कार र आज हामीले लिङचोम तिङदा सोशल अर्गनाइजेसन भन्ने हाम्रो यङ भाइबहिनीले एउटा क्लब खोलेको छ र अर्गनाइजेसन खोलेको छ एनजिओ जस्तो त्यो एनजिओको प्रेसिडेन्टहरू पनि एकदम यङ भाइहरू छ र म चाहिँ जस्ट एडभाइजर मात्रै हो क्लबको सो हामीले आज क्लिनिङ ड्राइभ गऱ्यो वेलकम टु नर्थ सिक्किम ब्रिजदेखि लिएर यहाँ हेल्थ एन्ड वेलनेस सेन्टर छ जो चाहिँ लिङचोम तिङदा ग्राम पञ्चायत युनिटको जुरिस्टिकेसनमा पर्छ र आज हामीले अस्तिदेखि प्लान गरेको मुताबिक आज हामीले डल्लै अर्गनाइजेसनको मेम्बर प्लस लोकल पञ्चायत र पञ्चायतको साथीहरू र हाम्रो गाउँलेहरू सबैजना दुरेर गाउँमा एकदम मैला नगरौँ गाउँ सफा राखौँ भनेर एउटा उहाँहरू सपना सबको भिजन बोकेर चाहिँ आज हामीले भिटुदेखि यता सफा गऱ्यो र भिटु हाम्रो भिटु चाहिँ यस्तो जग्गा हो कि नर्थ सिक्किमको एउटा इन्ट्री पोइन्ट हो सो इन्ट्री पोइन्टमा नै अब मैला भयो भने चाहिँ डल्लै नर्थ सिक्किम नै मैला भएको जस्तै हुन्छ सो इन्ट्री पोइन्टको जुन चाहिँ फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ सो इन्ट्री पोइन्टमा नै मैला छ भने अलिकति भए पनि म इम्प्रेसै बिग्रिन्छ भनेर चाहिँ यहाँको युथ्सहरूले त्यो चिजलाई चाहिँ सफा राखौँ त्यो भनेर चाहिँ हामीले सफा गरेको र अरू त अब विशेष गरी त्यहाँ वेलकम टु नर्थ सिक्किमको त्यहाँनिर एउटा टोइलेट कम्युनिटी टोइलेट छ सो त्यो कम्युनिटी टोइलेट चाहिँ हामीले नै बनाएको हो थ्रु एसबिएम स्वच्छ भारत मिसनको जुन चाहिँ फन्डिङको मुताबिक हामीले त्यहाँ टोइलेट बनाएको र त्यो टोइलेट चाहिँ हामीले किन बनाएको भने चाहिँ विशेष गरी नर्थ सिक्किममा जति पनि बिबिआइपिस गभर्नर सिएम जति पनि जानुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ वेलकम गर्नको लागि उहाँहरूमा प्रायः जसो माथि डिस्ट्रिक्टको हेड अफ द डिपार्टमेन्टदेखि लिएर डिस्ट्रिक्टको अफिसरदेखि लिएर पोलिटिसियनदेखि लिएर सबजना पञ्चायतदेखि लिएर सब त्यहाँ भेला हुन्छ तर त्यहाँ एउटा हाम्रोमा टोइलेट थिएन सो हामीले टोइलेट बनाएर चाहिँ यो टोइलेटलाई चाहिँ उहाँहरूको युजको लागि कम्युनिटी टोइलेट बनाएको थियो तर हामीले बादमा देख्दाखेरि चाहिँ त्यो कम्युनिटीको टोइलेटलाई चाहिँ विशेष गरी यताउता जाने कम्युटर्सहरूले चाहिँ के गर्दोरहेछ भने चाहिँ मैला पारेर तालाहरू तोडेर टोइलेट मैला गरिदिएर पानी नहालिदिएर गरिदिँदाखेरि चाहिँ आज उहाँहरूलाई पनि हामी म्यासेज गर्न चाहन्छु यो टोइलेट हाम्रो लिङचोम तिङदा जिपियुको लागि मात्र होइन यहाँको पञ्चायतको मात्रै होइन यहाँको युथको लागि मात्रै होइन त्यो टोइलेट एन्टायर नर्थ सिक्किमको त्यो एन्टायर नर्थ सिक्किमको मान्छेको चाहिँ एउटा र इन्टायर गान्तोक एरियाको मान्छेको लागि पनि हो सो त्यो टोइलेट सबैको रेस्पोन्सिबिलिटी भनिन्छ कि त्यो प्रपर्टीलाई हामी जोगाएर राखेर चाहिँ एकदम सफा राख्ने चाहिँ हामी सबैको ड्युटी हो सो उहाँहरूलाई पनि प्लिज काइन्डली तपाईँहरूले त्यस्तो पर टोइलेटहरू मैला नगरिदिनुहोस् र विशेष गरी हाम्रो जति पनि गाडीमा हिँड्ने पब्लिकहरू छ तपाईँहरूले मैला चाहिँ तपाईँको मैला चाहिँ भोरामा लिएर चाहिँ त्यो एरिया त्यो बेल्टमा चाहिँ साह्रो घरहरू छैन सो गाडीमा मैला लिएर आएर चाहिँ त्यहाँनिर चाहिँ फ्याँकिदिँदो रहेछ सो तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु प्लिज तपाईँहरूले मैला चाहिँ नफ्याँकिदिनुहोस् मैला फ्याँक्दाखेरि चाहिँ हामीलाई मात्रै होइन तपाईँलाई पनि हानि पर्छ आज हामीले लगभग 7 किलोमिटर सफा गऱ्यौँ फर्स्ट अफ अल म चाहिँ अहिले यो जुन चाहिँ हाम्रो अर्गनाइजेसन छ यसको वर्किङ प्रेसिडेन्ट हो र हाम्रो जुन चाहिँ अर्गनाइजेसन छ इस्टाब्लिस भएको 2019 र 2019 नै हामीले कोभिड टाइममा पनि हामीले धेरै मद्दतहरू गरेको छ र आजको दिनमा चाहिँ हामीले जुन चाहिँ यो बिटुदेखि त हाम्रो नर्थ सिक्किम जुन चाहिँ एन्ट्री हुने पोइन्ट छ यसलाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ हामीले क्लिनेस ड्राइभ हामीले आज अर्गनाइज गरेका छौँ र यसको मेन मोटिभ चाहिँ के रहेको छ भन्दाखेरि एउटा भयो अवेरनेस एउटा भयो अन्त हाम्रो जुन चाहिँ एउटा थिम छ है आफ्नो गाउँ आफै बनाऊ है त सो म चाहिँ एउटा के यो मिडियाको प्लेटफर्मबाट के तपाईँलाई जति पनि युथहरू छ प्रायः युथलाई म के म्यासेज दिन चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको हामीले हालैमा हेऱ्यो भनेदेखि चाहिँ इन्भाइरोमेन्ट डिग्रेडेसन छ इकोलोजिकल फर्महरू हेऱ्यो भनेदेखिलाई एकदम चेन्ज भएर गएको छ है सो हामीले यसलाई चाहिँ युथहरूले चाहिँ अलिकति अगाडि फरवर्डनेस आएर चाहिँ यदि हेऱ्यो भनेदेखिलाई चाहिँ जुन चाहिँ इन्भाइरोमेन्ट बिग्रिँदैछ अहिले फिलहाल पानी पऱ्यो अलिकति विन्टर लाग्यो जस्तो हुन्छ हामीलाई घाम लाग्यो गरम भइहाल्छ हामीलाई त्यो मध्येमा हाम्रो प्लास्टिक्स हेऱ्यो भने एकदमै
प्लास्टिक चाहिँ हामीलाई के भएको छ भन्दिले अहिलेको फिलहालको हाम्रो टाइमको लागि चाहिँ नेसेसरी इभिल, हामीलाई चाहियो पनि ज्यादा युज भयो भनेले इन्भाइरोमेन्टलाई एकदमै हार्मफुल पनि गरिरहेछ। र अर्को के छ भन्दिलाई यो जति पनि हाम्रो ड्राइभरहरू हुन्छ, यो जति नर्थ सिक्किम पस्नेहरू हुनुहुन्छ, अन्त यो के भन्छ जति पनि भयो यो प्राइभेट भेहिकल्सहरू कुदाउनेहरू भयो, उहाँलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भनेदेखिलाई, तपाईँले चाहिँ जति पनि हुन्छ प्लास्टिकहरू छ भनेदेखिलाई टुरिस्टहरूले चलाएको प्लास्टिक्सहरू भयो या त आफैले चलाएको प्लास्टिकहरू चाहिँ तपाईँले आफ्नै गाडीभित्र प्लास्टिकभित्र त केमा हुन्छ तपाईँले राखेर चाहिँ त्यसलाई कहाँनिर डिस्पोज गर्यो भने चाहिँ राम्रो हुन्छ होला। अन्त अर्को कुरा जुन चाहिँ हाम्रो बिटु एन्ट्री हुने बित्तिकै यतापट्टि त हामीले त्यहाँनिर गाडीहरू धुनु बन्द गराएको छ, तर भए पनि अलिक यतापट्टि एउटा खोल्चा छ, त्यहाँनिर चाहिँ कतिजनाले गाडी धुने गर्छ हाम्रो गाउँको पनि होला धुनेहरू, र उहाँलाई पनि के भन्न चाहन्छु भनेदेखिलाई तपाईँले धुँदा हुन्छ तर त्यो धुइसकेको पश्चात चाहिँ तपाईँले त्यो बटल्सहरू चाहिँ त्यो डिस्पोज गर्दा चाहिँ आफैले कहाँ हुन्छ बोकेर लगेर चाहिँ राम्रो हुन्छ होला, किनभने त्यहाँनिर फुटेर राख्यो भने एउटा त नर्थ सिक्किम एन्ट्री हुने बाटो त्यही हो एउटा, प्रायः फेरि यही बाटो कुचा हो जसले गर्दा चाहिँ हाम्रो इमेज राम्रो हुँदैन। अब हामीले मात्रै सफा गरेर हुने त होइन नि त होइन, सो सबैले गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो कुरा नि। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.